आजको क्लास चाहिँ एक्सेलको है त। एक्सेलमा केही हामीले नयाँ टिप्सहरू आज हेरौँ। जस्तै एक्सेलमा गएर हामी नर्मल्ली अब वर्कहरू त गरि नै रहेको हुन्छौँ, तर एक्सेल भनेको यति हेभी हुन्छ कि एक्सेलबाट हामी फुल्ली कुनै पनि अब चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको लागि होस् वा कुनै पनि हामीले एकाउन्टिङ सिस्टमहरू बनाउनु पर्यो भने कुनै पनि इन्स्टिट्युसनको लागि एकाउन्टिङ सिस्टम फुल्ली हामीले यहाँनिर चाहिँ बनाउन सक्छौँ र फुल्ली एकाउन्टिङ सिस्टमको वर्कहरू गर्न सकिन्छ। तथापि आज चाहिँ भने अलिकति मैले सिम्पल गरेँ। जस्तै कसैको अब हामीसँग यहाँनिर छ नेम छ होइन, कसैको यहाँ डेट अफ बर्थ होला, उसको एज हामीले निकाल्नु पर्ने कन्डिसनहरू हुनसक्छ होइन। जस्तै हामी सिरियल नम्बर गरेँ यहाँनिर 1 and 2, 1 and 2 लाई मैले यहाँनिर गएर अटो इन्क्रिमेन्ट गरिदिएँ। जस्तै यहाँनिर होला विष्णु राई, उर्मिला ओलोङ होइन, अग्रिम राई, रिदुम राई, निशा भुजेल होइन, रेबिका राई, गङ्गा लिम्बू, जमुना लिम्बू होइन, प्रशान्त राई, सहिस्ता राई, यसरी हामीले नेमहरू राखेको होला। र विभिन्नहरूको डेट अफ बर्थहरू यस्तो हुनसक्छ, जस्तै 1987 310 होइन, डेट अफ बर्थहरू 1978 713 2009 123 2013 91 2005 6 30 2006 7 8 2009 14 2002 7 9 1975 3 2 2007 4 7 यस्ता छ अरे डेट। यसरी कुनै पनि अब वर्कको चाहिँ हाम्रो डाटामा के छ भन्दाखेरि चाहिँ यसरी हाम्रो डेटा राखेको छौँ र डेटामा चाहिँ सबैको डेट अफ बर्थ छ। अब हामीलाई चाहियो चाहिँ के त भन्दाखेरि हामीलाई यहाँनिर चाहिएको चाहिँ एज हो। अहिले हाम्रो यो डेटामा भएकोहरूको एज कति हो भनेर हामीलाई फाइन्ड आउट गर्नु पर्यो भने अब हामीलाई जहिले पनि फङ्सनहरूलाई युज गर्नु पर्यो, जहिले पनि हामीले युज इक्वल युज गरिदिने हो होइन। इक्वल युज गरेपछि हामीले यहाँनिर चाहिँ DATEDIF भन्ने डेटेड इफ भन्ने चाहिँ हामीले फङ्सन युज गर्नु पर्यो। डेटेड इफ फङ्सन गरेपछि स्मल ब्राकेटले युज गरिदिने, यो चाहिँ हाम्रो डेटेड इफ फङ्सन भन्छ। यसले हामीले अहिले स्टार्ट गरिरहेको छौँ। स्टार्ट गरिसकेपछि डेटेड इफ कुन हाम्रो डेटबाट निकाल्ने हो त्यो डेटलाई सिलेक्ट गर्ने। जस्तै यो एउटा हो हाम्रो S3, एस कोलमको 3 मा छ, त्यसले S3 आयो र कमा यहाँनिर हामीले टुडे भन्ने फङ्सन पनि युज गर्न सक्छौँ। टुडे आजको डेमा चाहिँ कति भएछ त भनेर यसरी गर्न सक्छौँ। कमा युज गरिदिने र इन्भर्टेड कमा दिएर चाहिँ वाइ गरियो भने चाहिँ यसले इयर मात्रै फाइन्ड आउट गर्छ है कति वर्षको भनेर। यसरी हामीले इन्टर गऱ्यो भने चाहिँ हामीलाई यसरी एज आयो। जस्तै विष्णु 36 भएछ। अब एउटालाई बनायो, यसलाई के गर्छ राइट बटन प्रेस गरेर सर्ट त्यसरी कपी गऱ्यो भने सबैको एजहरू यसरी निस्क्यो। यसरी हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ यो फङ्सन चाहिँ हामीले यहाँनिर युज गर्न सकिन्छ है त। यो चाहिँ हाम्रो यहाँनिर डेटेड फङ्सन। यसरी यो डेटेड
इफ इक्वल युज गर्नुपर्छ अगाडि हैन। त्यो पछाडि हामीले यसरी फङ्सन युज गरेर आज कति वर्ष पुग्यो, कति एज भयो भनेर एउटा हामीले एज फाइन्ड आउट गर्यौँ। अर हामीले कुनै एउटा सफ्टवेयरहरू डेभलप गरेको छौँ जुन एक्सेल सिटमा बसेर काम गर्नुपर्ने छ भने त्यहाँनिर चाहिँ हामीले यो फर्मुला फिट गरेर पनि हामीले चाहिँ के गरिदिन सकिन्छ भन्दाखेरि चाहिँ कति इयर एज कति भयो भनेर एज हामीले यसरी फाइन्ड आउट गरिदिन सकिन्छ। यसरी हाइड गरेँ यहाँनिर अरू केही वर्कहरू गर्नुको लागि यसरी हामीले डेटेड फङ्सनलाई युज गर्न सक्यो। कस्तो लाग्यो अब तपाईँ निकाल्न सक्नुहुन्छ डेटेड फङ्सन गरेर युज गरेर। यो त भयो हामीले एज फाइन्ड आउट गर्यौँ हैन। अब जस्तै यो डेट अफ बर्थको यो डे चाहिँ कुन डेतिर छ भनेर हामीले डे फाइन्ड आउट गर्नु पर्यो भने हामीले फङ्सनलाई नै युज गर्न सक्छौँ। डेलाई पनि हामीले प्रयोग गरेर गर्न सकिन्छ जुन चाहिँ हामीले त्यो चाहिँ कुन टेक्स्ट हामीले उमा राख्नु इक्वल युज गरेर टेक्स्ट युज गरिदिनु पर्यो। टेक्स्ट भन्ने फङ्सन टेक्स्ट टेक्स्ट यसरी फङ्सन आउँछ। त्यो टेक्स्ट चाहिँ हामी राखेपछि कुन डे भनेर आउँछ है त। टेक्स्ट फङ्सनमा हामी गएपछि त्यो डेट अफ बर्थ कहाँ छ त्यो कोलमलाई चाहिँ सिलेक्ट गरिदिने। यहाँ एज कोलमको 3 मा छ त्यसले S3 यहाँनिर सिलेक्ट भयो, कमा युज गरिदिने र इन्भर्टेड कमा स्टार्ट गरिदिने। अब डेको लागि चाहिँ हामीले डे फङ्सन युज गर्नु पर्यो। 1 2 3 4 चारवटा डे है त्यसरी युज गरेर इन्भर्टेड कमा युज गरेर यसरी क्लोज गर्यो हैन। यसरी क्लोज गरेर हामीले इन्टर गर्यौँ भने चाहिँ त्यो विष्णु राई जन्मेको डे कुनतिर छ है हामीले यसरी फाइन्ड आउट गर्छौँ। यहाँनिर ट्युजडे। अब यहाँनिर गएर मैले सिर्ताने भने सबैलाई यस्तो गर्दै गयो भने यसरी हामीले कुन डे जन्मेको डेहरू फाइन्ड आउट गर्न सक्यौँ। हामीले यो फङ्सन चाहिँ कुन युज गर्यो भन्दाखेरि चाहिँ अहिलेको हाम्रो यो जुन फङ्सन छ त्यो फङ्सन चाहिँ हाम्रो यो है जुन हामीले चाहिँ टेक्स्ट भन्ने फङ्सनलाई युज गरिरहेको छौँ। त्यही भने हाम्रो टेक्स्ट फङ्सनलाई यसरी युज गरिरहेको छौँ। यो फङ्सन दुईटा हामीले कट गरेँ अनि यता ल्याएर राख्थेँ त्यहीँनिर राख्नु सजिलो होला। पेस्ट गरेँ यहाँनिर चाहिँ हामीले कट गरेर पेस्ट गऱ्यो भने चाहिँ मुभ हुन्छ। यो भयो हाम्रो फर्स्टमा गरेको फङ्सन चाहिँ हामीले एज फाइन्ड आउट गर्नलाई हैन। यो दोस्रो चाहिँ हाम्रो के हो त डे फाइन्ड आउट गर्नलाई हैन। यो चाहिँ हामीले फर्स्टको चाहिँ हाम्रो के फाइन्ड आउट गऱ्यौँ एज हैन। सेकेन्ड चाहिँ हामीले कुन डे रहेछ डेट अफ बर्थ भनेर फाइन्ड आउट गर्नको लागि हामीले युज गरेको छौँ। अब हामीले यहाँनिर के हुन्छ भने जस्तै यहाँनिर मैले टाइप गरेँ भने मैले टाइप गरेको एन कोलममा छ चाहिने कोलम त यति मात्रै रहेछ हैन। तर पनि यति आवश्यक ठुलो बसिरहेछ त्यो कोलम। यो यसको लागि चाहिने आवश्यक कोलम चाहिँ यहाँसम्म छ। अब हामीले हेर्दाखेरि त्यो चाहिँ पर टीसम्म हुनुपर्ने हो तर हेर्नु त यहाँनिर भइरहेछ भनेपछि यो कलमहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अटो जस्टिफाइड अर अटो फिट गर्ने जत्रो कोलममा जति टेक्स्टहरू टाइप गरेको छौँ त्यत्रै साइजमा त्यो कोलम चाहिँ अटो फिट भएर बसोस् भन्ने बनाउनु पर्यो भने हामीले यहाँनिर गएर चाहिँ कोडहरू युज गर्न सकिन्छ। त्यसैले अब हामीले यहाँनिर अटो फिटेड बनाउनु जत्रो त्यहाँनिरको डेटा छ त्यो डेटा अनुसार नै हाम्रो के होस् त भन्दाखेरि त्यो अनुसारकै हाम्रो साइजहरू पनि कोलमको साइज पनि अटो फिट होस् है त। हामीले जुन कोलमलाई चाहिँ अटो फिटेड बनाउनु पर्यो सबभन्दा पहिला त्यो जति सिट छ त्यो सिटहरू सबैलाई सेलेक्ट गरिदिउँ होइन। यसरी हामी सेलेक्ट गरिसके पछाडि चाहिँ हामीलाई के हुन्छ अलिकति सजिलो हुन्छ होइन। जुन सिटको लागि हो त्यो सिटको लागि हो भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ सबैलाई सेलेक्ट गर्ने। यसरी सेलेक्ट गरिसके पछाडि गर्दा पनि हुन्छ वा यहीँ सेलेक्ट गर्दा पनि हुन्छ होइन। सिटमा यसरी सिटहरू आउँछ कुन सिटको लागि हो हामीले गर्न चाहेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोलमहरू चाहिँ अटो के होस् भन्दाखेरि अटो फिटमा बसोस्। अटो फिट कोलम साइज है अटो फिट होस् भन्नको लागि त्यसैले हामी सेलेक्ट गरिदिने अरू यहाँनिर गएर राइट बटन प्रेस गरिदिने र हामीसँग यहाँनिर आउँछ भ्यू कोड भन्ने छ है। यहाँनिर भ्यू कोडलाई क्लिक गरिसके पछाडि यहाँनिर हाम्रो कोड यसरी आउँछ ब्लक कोड भनेर यहाँनिर
बीबीए प्रोजेक्ट भनेर यहाँनिर आएको हुन्छ। यहाँ बीबी स्क्रिप्ट हो, यो भिजुअल यहाँनिर माइक्रोसफ्ट भिजुअल बेसिक फर एप्लिकेसन भनेर आएको हुन्छ। र यहाँनिर चाहिँ हामीले कोड गर्नुपर्छ है। यो कोड चाहिँ एकदम भयङ्कर हुन्छ होइन। कसरी गर्नुपर्छ भन्ने एउटा सिम्पल म देखाउँछु। त्यसको लागि सबभन्दा पहिले यहाँनिर गएर जेनेरलमा गएर चाहिँ गएर वर्कसिटको लागि हो, त्यसले हामीले वर्कसिटलाई सेलेक्ट गरौँ, यहाँ कोड गर्नुपर्छ। तर अहिलेको लागि चाहिँ हामीले गर्ने कोड चाहिँ के हो त भन्दाखेरि त्यो सेल त्यो कोलम चाहिँ त्यहाँ जत्रो टेक्स्ट छ, जति टेक्स्टहरू डेटाहरू छ त्यो चाहिँ अटोफिटेड होस् क्या कोलम भन्नको लागि बनाउँदैछौँ। त्यसले गर्दाखेरि यहाँनिर गएर सेल्स गरिदिने है। अरूको लागि पनि हामीले गर्ने यही हो। अब यहाँ सेल्स गरिसके पछाडि सेल्समा गरेर हामीले गएपछि डट युज गर्ने। डट गरेपछि यहाँ के हुन्छ, इन्टायर कोलम भनेर आउँछ। इन्टायर कोलम गरिदिने, डट गरिदिने र इन्टायर कोलममा डट गरेपछि अटो फिट, अटो फिल्टर अटो वर्ड चाहिँ यहाँ अटो फिट बनाइदिने, अटो फिट यसरी इन्टर गरिदिने। अब हामीले यसरी सेभ गऱ्यौँ भने अब यहाँ गएपछि यसरी हेर्ने अटो फिट हेर्ने त अटोमेटिकली भयो सबै। अब म यहाँनिर हेर्ने नि त राम टाइप गर्छु नि होइन, के कोलममा छ है, मैले इन्टर गर्नु सक्छ त्यो अटो फिट हुन्छ। बाहिर क्लिक गर्नु सक्छ अटो फिट। अब यहाँनिर गएर नि जनजाति मञ्च गरेर मैले यहाँनिर बाहिर क्लिक गर्छु, ए अटोफिट भइहाल्छ, अटोमेटिकली अटोफिटेड हुन्छ। यसरी हामीले चाहिँ अटोफिटलाई चाहिँ गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो, सिटमा जानु पर्यो होइन। सिटमा गइसकेपछि के गर्ने, राइट बटम गर्ने, राइट बटम प्रेस गर्ने, राइट बटन प्रेस गरेपछि के गर्ने, त्यहाँनिर भ्यू कोडमा जाने, भ्यू कोडमा गएपछि के गर्ने, वर्कसिट छान्ने, वर्कसिट छान्ने, त्यसमा चाहिँ के गर्ने CLL सेल्स गरिदिने, डट इन्टायर कोलम छान्ने, डट अटो फिट रहेछ होइन त। यति गर्यो भने चाहिँ हाम्रो अटोमेटिकली हामीले चाहेको कोलमको साइज हुन्छ। जत्रो कोलम हामीलाई हुन्छ त्यत्रो कोलममा अब यहाँनिर गएर हामी हेरौँ, यहाँनिर एसएन नेम एड्रेस अब भयो त, यहाँ भएको छैन नि त होइन। तर यसैलाई मैले के गरेँ, अब सिट 2 मा यो सिट 2 मा गएँ, भ्यू कोड गरेँ, यहाँ गएर वर्कसिटमा गएँ, सेल्स डट यहाँ गएर इन्टायर कोलम डट अटो फिट गरेँ मैले। अब म यहाँ गएँ भने अब हेर्ने, जस्तै म यहाँनिर गएँ, एसएन अटोमेटिकली भयो, नेम एड्रेस मोबाइल नम्बर होइन। यसरी अटोमेटिकली के हो, यसको आफ्नो साइज चाहिँ कोलमको साइज भने यसरी हामीले अटोमेटिकली चाहिँ कोलम चाहिँ अटो फिट गराउन सकिन्छ। ल आजको क्लास भने चाहिँ मैले यति गरेँ। मैले के गरेँ भन्दाखेरि बोर्डर त हामी यसरी हाल्न आइहाल्छ सबैलाई। आज के गरेँ भन्दाखेरि एज कसरी फाइन्ड आउट गर्ने है। अब त्यसपछि त्यो डेट अफ बर्थको डे कसरी फाइन्ड आउट गर्ने, जस्तै चाहिँ कसैको जन्म चाहिँ 1981 होइन, 3/10 छ भने कति एज भयो, यहाँनिर 42 भयो, उसको ट्युजडे रहेछ निस्किहाल्यो यहाँनिर होइन। यहाँ जाने कसैको चाहिँ 1978 7/21 छ भने कति भयो, 45 इयर्स भयो, फ्राइडे रहेछ होइन। यसरी हामीले डेहरू अटोमेटिक निकाल्न सक्छौँ र एज पनि क्यालकुलेट गर्न सकिन्छ। कसरी भन्दाखेरि डेटेड इफ फर्मुला युज गरेर, डे फाइन्ड आउट गर्ने टेक्स्ट फर्मुला युज गरेर होइन, र हामीले अटोफिट कोलम गऱ्यौँ। आजको क्लास भने चाहिँ यति 3वटा क्लास, डु मोर प्र्याक्टिस है त। फेरि हामी अर्को क्लास फेरि चाहिँ हामी फेरि अर्को क्लासमा भेटौँ। ओके, आजको क्लास कस्तो लाग्यो? Thank you very much for taking this class.